वीरेन्द्रले 2046 साल चैत्र 26 गते राति 11 बजे पञ्चायत डिसमिस गरेर बहुदलीय शासन पद्धति घोषणा गर्दा भोलिपल्ट चैत्र 27 गते एउटा पञ्च निर्विकल्प भनेका पञ्च एउटा पञ्चले चाहिँ पञ्चायतको पक्षमा जुलुस निकालेनन् हैन। राजा ज्ञानेन्द्रको माघ 19 को हामी निरङ्कुश कदम जो भन्छौँ त्यो कदम चालिरहँदाखेरि 19 गते बिहान हैन 10 बजेतिर राजा वीरेन्द्रले शेरबहादुर लगायत सबैलाई छुनेर प्रधानमन्त्रीलाई छुनेर शेरबहादुरलाई हटाउँदा कसैले कुनै राजनीतिक दलले सडकमा जुलुस निकाल्न सकेनन्। पी कोइराला बरु यो देशमा प्रजातन्त्र 10 वर्ष ढिलो गरी आओस्, कम्युनिस्टसँग मिलेर म आन्दोलन गर्दिनँ भन्ने उहाँको स्पष्ट अडान थियो। उहाँ बाँचुन्जेल काङ्ग्रेसले कम्युनिस्टसँग कहिले पनि गठबन्धन गरेन। माओवादीसँग पनि हामीले सम्झौता गऱ्यौँ र आजसम्मको परिवर्तनको हामी चाहिँ नि बाटो सम्हालेको नेतृत्व गरेको भएर हामी गरिरहेका छौँ, हामी गर्व गरिरहेका छौँ। हामी आज बरु यो संसारको सबैभन्दा उत्कृष्ट संविधान भनेर 72 साल असोज 3 गते जारी भएको संविधानलाई बरु हामी भन्छौँ। अब अहिले कम्युनिस्टहरूले भन्न छोडिसके, माओवादीले भन्न छोडिसक्यो। अब कम्युनिस्टका त एमालेको त केन्द्रीय कार्य समितिको बैठकमै एकजना केन्द्रीय कार्य समितिको सदस्यले हिजै मात्रै अब नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्दै यो गणतन्त्रको विषय र धर्मनिरपेक्षताको विषयमा अब पार्टीभित्र समीक्षा हुनुपर्छ भनेर प्रश्न मुद्दा उठाइसके। त्यसरी मुद्दा उठाइरहँदा मेरो काङ्ग्रेस कहाँ छ? 12 बुँदे गर्नेसम्म ठाउँमा पुर्याउने काम चाहिँ महाराधिराजकै भूमिकाले हो। आफैले मन्त्री परिषदको अध्यक्ष बस्नु हुँदैन थियो, त्यो उहाँको ब्लन्डर मिस्टेक थियो होइन। त्यो त्यहाँसम्म माघ 19 को कदम चाल्नका लागि पनि हाम्रा यी मूलधारका राजनीतिक दलहरूकै प्रेरणा थियो कि शेरबहादुरलाई हटाउनुहोस्। भित्र छलफलै नगरिकन नेपाली कङ्ग्रेसको कुनै पनि तहमा 12 बुँदे सम्झौता हुँदा काङ्ग्रेसका कुनै केन्द्रीय समितिलाई थाहा छैन। अनिखेरि भएर आइसकेपछि केन्द्रीय समितिमा बात ल्याइन्छ र बलपूर्वक इन्डोर्स गराइन्छ। त्यस पछाडि 7 राजनीतिक दल र माओवादीसँग विभिन्न चरणमा भएको सम्झौता होस्, चाहे चाहिँ सरकार र माओवादी बिचका शान्ति प्रक्रियाक्रममा विभिन्न चरणमा भएका विभिन्न बुँदे सम्झौता हुन्। ती चरणमा चाहिँ नि जति पनि सम्झौता भए ती सम्झौताहरू नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा छलफल हुँदैन थियो। त्यहाँ गोप्य मतदान भएको भए कम्युनिस्टहरूसँग मिलेर गणतन्त्रको बाटोमा जानुहुन्न भन्ने पक्षधरको बहुमत थियो। नाटकै ढुङ्गाले घारघोर गएर ल पास भनेर पास गराइया हो महासमिति बैठकमा। आफै महासमिति सदस्य 10 वर्षमाको चाहिँ हिसाबले एउटा संविधान बनाइरहेका छौँ। त्यस कारणले संविधान सभाले जारी गरेको संविधान भन्दैमा यो चाहिँ तपाईँको चाहिँ कुरान र बाइबल होइन, जनताले चाहँदाका दिनमा यसको पनि सबै जरोकिलो उखेलिन्छ। हामी राजाको निरङ्कुश कदममा आन्दोलन गरिरहँदा यिनी नारायणटीबाट महाराजहरूलाई भेटेर बाहिर निस्किए। पत्रकारले खै आन्दोलन छ अरे नि त भन्दा खै कता खतरा खोत्रो आन्दोलन भइरहेछ भन्थे र आन्दोलन त्यसरी होच्याउँथे। उनले नयाँ स्टेप चाल्ने र यो 12 बुँदेबाट सुरु भएको राजनीतिक रोडम्याप संविधानदेखि लिएर सबै क्रास डाउनमा जाने। अनि शेरबहादुरलाई दनक दिएन, काङ्ग्रेसलाई दनक दिए हो कि प्रचण्डले फेरि लात्ता काङ्ग्रेसलाई जोर लात्ती हालेर अनि ओलीसँग मिल्न गयो। आज ओलीले परवाह नगरेपछि, ओलीले राजनीतिमा यो चाहिँ प्रधानमन्त्री भएपछि आलो पालो खाने भने प्रधानमन्त्री पनि नदिसे ओलीले 2 जोर लात्ती प्रचण्डलाई हानेपछि बाबा भनेर हिजो गल्ती भयो झिझे भयो फेरि चरममा मिल्नुपर्छ भनेर आज शेरबहादुरसँग फेरि अँगालो हल्लाइरहेछ। यो कम्युनिस्ट भन्ने भरोसा गर्ने जातै होइन। यो प्रचण्ड यो सबैभन्दा अस्थिर, जहिले पनि क्रमभङ्ग गर्ने, जसलाई उसले कसलाई धोका दिएन। गिरिजाप्रसाद कोइरालालाई धोका दिएन कि राष्ट्रपति बनाउने तपाईँलाई भनेर राष्ट्रमा गिरिजाप्रसादलाई धोका दियो, शेरबहादुरलाई धोका दियो, प्रचण्डलाई धोका दियो। अब धोका खाने भनेको फेरि शेरबहादुरले दोहोऱ्याएर धोका खाने। कहीँ एउटा सुरु एउटा केन्द्रबिन्दुमा एउटा राज संस्था चाहिँ चाहिने रहेछ भन्ने कुरा अब वामपन्थी किताबमा पनि प्रजातान्त्रिक किताबमा पनि जो राजा धेरै गणतन्त्रवादीहरू अहिले मैले चाहिँ राजावादी भएको देखेको छु। चाहिँ यो देश बचाउने हो भने काहीँ न काहीँ राज संस्थालाई सक्रिय राजा होइन, एउटा सेरमोनन एउटा सांस्कृतिक राजाको रूपमा राज संस्था चाहिन्छ। हाम्रो यहाँको सांस्कृतिक वैभव, हाम्रा धार्मिक वैभवहरू सबैलाई बचाएर देशलाई बचाउनको लागि राज संस्था चाहिँ अपरिहार्य हो, जसले यो देशको जनताको भावना विपरीत
जुन परिवर्तनका मुद्दाहरू देशलाई लाद्ने काम हो, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, यो समावेशिता लगायतका विदेशीहरूको चलखेलमा जसले नेपाली राजनीतिमा लाद्ने काम गर्यो त्यो चाहिँ प्रतिगामी हो। अब चाहिँ तपाईँको यसका विरुद्धमा देशको पक्षमा संहिताको विरुद्धमा यो चाहिँ गणतन्त्रको विरुद्धमा, हिन्दू राज्यको पक्षमा, यो धर्मनिरपेक्षको विरोधमा जो अब दृढता बोल्छ त्यो चाहिँ नि अग्रगमन हो देशका लागि। र देशलाई बचाउनको लागि काङ्ग्रेसमा आँट गरेर अब सबैले बोल्ने हिम्मत गरौँ। को नेता रिसाउँछ मैले बोल्दा मेरो पद जान्छ भन्ने भावनाभन्दा पनि माथि उठेर राष्ट्र बोल्न, काङ्ग्रेस बोल्न म सबैलाई हार्दिक आह्वान गर्दछु। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालजी हुनुहुन्छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर। धन्यवाद, नमस्कार। यसमा जुन किसिमको राजनीतिक भाडभैलो देखिएको छ, यो बिचमा हिन्दू राष्ट्र र राज संस्थाको विषयमा चाहिँ एक किसिमको जनतामा भिजेको अवस्था छ, जनतामा जुन किसिमको लहर देखिएको छ। यो बिचमा हिजो भर्खरै मात्रै पनि बालुवाटारमा एमालेको केन्द्रीय कमिटी जुन बैठकमा महेश बस्नेतले जुन प्रस्ताव पेश गरे धर्मनिरपेक्षताको विषयमा यतिखेर समीक्षा गर्नुपर्छ भन्ने जुन किसिमको आवाज उठ्यो, यतिखेर नेपाली काङ्ग्रेसमा महाधिवेशनको जुन चर्चा छ, जसरी खुमबहादुर खड्काले हिन्दू राष्ट्रको विषयमा आवाज उठाउँदै आइरहेको अवस्थामा चाहिँ पछिल्लो समयमा आएर चाहिँ जुन शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको विषयमा आवाज उठाए पनि अहिले महाधिवेशनमा केन्द्रित भइरहँदाखेरि त्यो हिन्दू राष्ट्रको विषयमा चाहिँ स्पष्टसँग बोल्न नचाहिरहेको अहिलेको पछिल्लो अवस्था छ। हिन्दू राष्ट्रको विषयमा कुरा उठाउनको लागि, मुद्दा उठाउनको लागि चाहिँ नेपाली काङ्ग्रेस किन आनाकानी गरिरहेको छ अहिले पछिल्लो समय? तपाईँले अत्यन्त नै यो आम नेपाली जनताको मनमा भएको, जनताको ढुकढुकमा रहेको यो हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भन्नुभन्दा पनि हाम्रो वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भन्दाखेरि त्यो ओमकार परिवार 94% सबै समेटिन्छ। संविधान सभाले संविधान जारी गर्नुभन्दा पनि पहिले संविधान सभाको गठनै नहुँदा अन्तरिम संसदले 2063 जेठ 4 गतेको घोषणाले देशलाई अनायास जनताको भावना विपरीत षड्यन्त्रको तहमा केही नेताले कोठामा बसेर निर्णय गरेर यो देशलाई जबरजस्तसँग हिन्दू राष्ट्र घोषणा गरियो। र त्यो बेलामा पनि नेपाली जनताले धेरै बोलेका थिएनन्। नेपाली जनताको क्यारेक्टर नै बडा गजबको छ कि जनता सधैँ उड्दैन, एउटा माहौल बन्छ। म तपाईँलाई उदाहरण दिउँ, 7 सालको जनक्रान्तिमा त्यत्रो नेतृत्व गरेको नेपाली कङ्ग्रेस, त्यसको 8 वर्षपछि पहिलो संसदको निर्वाचन भयो। त्यो संसदको निर्वाचनबाट 2/3 मेजोरिटी काङ्ग्रेसले पायो संसदमा र काङ्ग्रेसले सरकार बनायो। त्यो पनि अत्यन्त नै लोकप्रिय, इन्टरनेसनल लेभलमा र राष्ट्रिय स्तरमा पनि लोकप्रिय नेता, अहिलेको ओली जस्तो अलोकप्रिय होइन। बिपी कोइराला जस्तो एउटा महान राष्ट्रवादी नेताको नेतृत्वमा काङ्ग्रेसको सरकार थियो। तर त्यो सरकारलाई 18 महिनामा नै डिसमिस गरेर राजा महेन्द्रले निरङ्कुश कदम चाल्दा पुस 1 गते नेपाली जनता सडकमा उड्दै दीपावली गरेर बसे। केही काङ्ग्रेसका सिङ्गो संसदलाई, सिङ्गो मन्त्रीमण्डललाई थुनियो, जनता उठेनन्। 30 वर्ष पञ्चायती व्यवस्था चल्यो। पञ्चायती व्यवस्थाको विरुद्धमा कोही पनि छैनन्, उनीहरू भनाइ नै थियो सबै नै पञ्च नेपाली, सबै नेपाली पञ्च। त्यो पञ्चभन्दा पञ्चायतलाई विरोध गर्ने जति सबै हामी त अराष्ट्रिय तत्त्वमा गरिन्थ्यौँ भने त्यो अतले उनीहरूले पञ्चहरूले भन्ने अतले आन्दोलन गरेर जनताले साथ दिए। राजा वीरेन्द्रले 2046 साल चैत्र 26 गते राति 11 बजे पञ्चायत डिसमिस गरेर बहुदलीय शासन पद्धति घोषणा गर्दा भोलिपल्ट चैत्र 27 गते एउटा पञ्च, निर्विकल्प भनेका पञ्च, एउटा पञ्चले चाहिँ पञ्चायतको पक्षमा जुलुस निकालेनन् हैन। राजा ज्ञानेन्द्रको माघ 19 को हामी निरङ्कुश कदम जो भन्छौँ
त्यो कदम चालिरहँदाखेरि 19 गते बिहान होइन 10 बजेतिर राजा वीरेन्द्रले शेरबहादुर लगायत सबैलाई थुनेर प्रधानमन्त्रीलाई थुनेर शेरबहादुरलाई हटाउँदा कसैले कुनै राजनीतिक दलले सडकमा जुलुस निकाल्न सकेनन्। राजा ज्ञानेन्द्रले 2 वर्षसम्म त मजाले सत्ता चलाए भने यो हिन्दू राज्य घोषणा गरिरहँदाखेरि पनि जनताले चाहिँ नि होइन शान्ति प्रक्रिया भइला, जिल्ला जिल्लाको माओवादी मारिएका छन्, केही हुन्छ भन्ने आशले पनि मौन बसे। तर जनताको मनमा ढुकढुकीमा चाहिँ नि यो गलत भयो। संसारमा एकमात्र नेपालको पहिलो पहिचान भनेकै संसारमा एउटा हिन्दू राष्ट्र, यसको हाम्रो विशिष्ट झन्डा छ। यो हाम्रो जस्तो झन्डा, यो परिचय यस संसारमा यो दुर्लभ झन्डा छ। म जति पनि म आफै पनि विदेशमा गएर म तिमीहरूलाई देशलाई नेपाललाई म तिमीहरूको झन्डाले चिन्छु भनेर मैले धेरै विदेशीहरू फेला पारेको छु। अब हामी सगरमाथाको देश भन्छौँ, गौतम बुद्धको जन्म भएको देश भनेर गर्व गर्छौँ। तर त्योभन्दा पनि सबैभन्दा चाहिँ वैदिक सनातन धर्मको एउटा उद्गम भूमि संसारको एउटै मात्र हिन्दू राष्ट्र थियो। नेपालको गौरव थियो, नेपालको पहिचान थियो। र त्यो यो केवल धर्मसँग सम्बन्धित मात्रै थिएन पनि हिन्दूको मुद्दा, यो राष्ट्रियतासँग पनि जोडिएको विषय हो। अरू राजनीति विषयले भन्दा यो मुद्दाले चाहिँ नि हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्मका जनतालाई एक सूत्रमा बाँधेर नेपालको राष्ट्रियतालाई बलियो बनाउने काम पनि यही हिन्दुत्वको मुद्दाले गरेको थियो। यो भत्काइदिइसकेपछि देशमा राजनीतिक अस्थिरता हुन्छ। हाम्रा देशका राजनीतिक शक्ति त देश प्रेम, राष्ट्रप्रेम, राष्ट्रभक्तिको भावनाले भन्दा पनि सत्ता प्रेमको मनोविज्ञानबाट चलेको छ। यो 62-63 को आन्दोलन 12 बुँदे हुँदै यहाँसम्म 2टा संविधान सभा निर्वाचन भएर यहाँसम्म आइपुग्दाको राजनीतिमा देशभक्ति छैन, देश प्रेम छैन। केवल सत्ता, प्रधानमन्त्रीको कुर्सी पाइयो भने, मन्त्रीको कुर्सी पाइयो भने जहाँ जोसँग पनि विदेशी शक्तिसँग जोसँग पनि हामीले सम्झौता गर्ने, हाम्रो परिपाटी बस्यौँ। त्यसबाट मैले जीवन बिताएको इतिहासकै एउटा गौरवशाली प्रजातान्त्रिक आन्दोलनको मात्रै शक्ति होइन, काङ्ग्रेस राज संस्थालाई विदाई गरिसकेपछि त देशको प्रमुख राष्ट्रवादी शक्ति हो काङ्ग्रेस। आज काङ्ग्रेस कमजोर हुँदा नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने प्रजातान्त्रिक शक्ति मात्रै होइन, ट्रुली राष्ट्रवादी धारका वामपन्थी किताका र उग्र दक्षिणपन्थी किताका सबै किताका मानिसहरू काङ्ग्रेस कमजोर हुँदा देश खतरामा छन्, सबै चिन्तित छन्। तर हाम्रो आफ्नै काङ्ग्रेस पार्टी यसप्रति कता कता विमुख भएको। त्यही काङ्ग्रेस पार्टी अहिले किन प्रधानमन्त्रीले पनि भन्नुभयो माओवादीको पुच्छर बनेर हिँडिरहेको छ भन्ने किसिमको अभिव्यक्ति त उहाँले प्रयोग गर्नुभयो? होइन, त्यो त अब प्रधानमन्त्रीले कुन उद्देश्यले उहाँलाई सत्ता अप्ठ्यारो हुँदाखेरि भन्नुहुन्छ प्रधानमन्त्रीले। हामी जस्ता काङ्ग्रेसमा जीवन बिताएका, काङ्ग्रेसको बारेमा चिन्ता गर्ने र काङ्ग्रेस चाहिँ नि गणेशमान सिंहले हिँडेको बाटोमा हिँड्नुपर्छ, कृष्ण प्रसाद भट्टराई जस्ता शालीन एउटा राष्ट्रवादी नेता हिँडेको बाटोमा हिँड्नुपर्छ। हाम्रा महान संस्थापक नेता जो राष्ट्रवादी महान प्रजातन्त्रवादी नेता विचारक बीपी कोइराला, राजनेता बीपी कोइरालाले नेपालको राजनीतिमा सेटिङ गरिदिनु भएको छ। उहाँले वैचारिक पक्ष, चाहे त्यो प्रजातन्त्रको विषयमा होस्, राष्ट्रियताको विषयमा होस् र देशलाई आर्थिक विकासको मोडेल जुन उहाँले समाजवादी मोडेल दिनुभयो, उहाँले व्याख्या गरेर बाटो देखाउनु भएको छ। त्यो बाटोबाट हामी विमुख हुँदै हामी वामपन्थी भाषिन थालेको त 46 सालको आन्दोलनदेखि नै हो। बीपी कोइराला बरु यो देशमा प्रजातन्त्र 10 वर्ष ढिलो गरी आओस्, कम्युनिस्टसँग मिलेर म आन्दोलन गरिदिने भन्ने उहाँको स्पष्ट अडान थियो। उहाँ बाँचुन्जेल काङ्ग्रेसले कम्युनिस्टसँग कहिले पनि गठबन्धन गरेन। तर बीपी कोइराला निधनको 6 वर्षपछि त्यो वाम मोर्चा गठन गर्नमा नै काङ्ग्रेसको भूमिका छ। काङ्ग्रेसको प्रेरणाले वाम मोर्चा गठन भयो, वाम मोर्चा र काङ्ग्रेसको बिचमा सहकार्य भएर 46 साल राजनीति परिवर्तन भयो। त्यहाँदेखि नै हाम्रो गल्ती छ। अनि त्यस पछाडि त महाराज ज्ञानेन्द्रका विरुद्धमा त काङ्ग्रेसले एक्लै लड्न नसकेपछि हामीले अरू समेत कम्युनिस्ट पार्टीहरूलाई साथमा लिएर 7 दलीय गठबन्धन निर्माण गऱ्यौँ र त्यो 7 दलीय गठबन्धनसम्म त ठिकै थियो। अब लामो समयदेखि 46 सालदेखि यता आएर ती
विभिन्न नामधारी गरेका कम्युनिस्ट पार्टीहरू पनि चाहे एमाले होस् जनमोर्चा भन्नुहोस् यो नाम त्यो नामका नेमकिपा भन्नुहोस् संसदीय पद्धतिमा अभ्यासमा आइसकेका थिए उनीहरू संसदमा थिए भने बहुदलीय प्रजातन्त्रका बेसिक मूल्य र मान्यतालाई स्वीकार्दै चाहे त्यो उनीहरूले रणनीतिको तहमा संसद पद्धतिलाई चाहिँ प्रयोग गरेको भए तापनि उनीहरू संसदीय अभ्यासमा आइसकेको कारणले त्यो हदसम्मलाई ठिकै थियो भनौँ। हामीले त हाम्रै कार्यकर्ताहरूका टाउका गिन्ने माओवादीसँग पनि हामीले सम्झौता गऱ्यौँ र आजसम्मको परिवर्तनको हामी चाहिँ नि बागडोर सम्हालेको नेतृत्व गरेको भएर हामी गरिरहेका छौँ, हामी गर्व गरिरहेका छौँ। हामी आज बरु यो संसारको सबैभन्दा उत्कृष्ट संविधान भनेर 72 साल असोज 3 गते जारी भएको संविधानलाई बरु हामी भन्छौँ। अब अहिले कम्युनिस्टहरूले भन्न छोडिसके, माओवादीले भन्न छोडिसक्यो। अब कम्युनिस्टका त एमालेको त केन्द्रीय कार्य समितिको बैठकमै एकजना केन्द्रीय कार्य समितिको सदस्यले हिजै मात्रै अब नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्दै यो गणतन्त्रको विषय र धर्मनिरपेक्षताको विषयमा अब पार्टीभित्र समीक्षा हुनुपर्छ भनेर प्रश्न मुद्दा उठाइसके। त्यसरी मुद्दा उठाइरहँदा मेरो काङ्ग्रेस कहाँ छ? मेरो काङ्ग्रेसमा अहिले काङ्ग्रेसको अब हामी 14औं महाधिवेशनको सम्मुखमा छौँ। 14औं महाधिवेशन सम्मुख होइरहँदा अब काङ्ग्रेसभित्रको समस्या के हो? सिङ्गो प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्ने, शान्ति प्रक्रियाको नेतृत्व गरेको हामी गर्व गर्छौँ। संविधान सभा दोस्रो संविधानपछि हामी लार्जेस्ट पार्टी भइसकेपछि नेपाली कङ्ग्रेसकै नेतृत्वमा सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष संविधान बनाएको भनेर हामी गर्व गर्छौँ। र मेरै पार्टीका सभापति श्रद्धेय शेरबहादुर देउबा प्रधानमन्त्री भएर सङ्घको र प्रदेशको निर्वाचन भएको छ र नेपाली कङ्ग्रेस पनि सरकारमा रह्यो। त्यसभन्दा 6 महिना अगाडि स्थानीय तहको निर्वाचन हुँदा समेत काङ्ग्रेस किन पराजय भयो त? जनताले किन काङ्ग्रेसलाई निर्वाचनका माध्यमबाट दण्डित गरे त? यतिका पनि प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गर्दै, शान्ति प्रक्रियाको नेतृत्व गर्दै, संविधान जारी गर्दै, त्यस्तो विषम परिस्थितिमा निर्वाचन गर्दै यत्र ऐतिहासिक उपलब्धि हासिल गरिरहँदाखेरि काङ्ग्रेसलाई त झन् जनताले गदगदसँग भोट हालेर चाहिँ काङ्ग्रेसलाई सत्तामा पुर्याउनु पर्ने नि त। तर किन काङ्ग्रेसलाई पछाडि केवल मेरो नेताले दुईटा यो या त्यो एक दुईवटा तपाईँको चाहिँ निर्वाचनमा चाहिँ काङ्ग्रेसले केवल एमाले र माओवादी बीचको गठबन्धनको निर्वाचन भएको गठबन्धनले मात्रै चुनाव हामी हारेका हौँ, अरू कारण छैन भनेर चोखिएको प्रवृत्तिले काङ्ग्रेसले निर्वाचन किन हार्यो? यी समग्र पक्ष हो। काङ्ग्रेसको आन्तरिक जीवनमा कुनै समीक्षा पनि छैन, कुनै आत्ममन्थन पनि छैन। हामी लोकतान्त्रिक पार्टी भन्छौँ, डेमोक्रेटिक पार्टी भन्छौँ, हामी गर्व गर्छौँ। तर काङ्ग्रेसको आन्तरिक जीवनमा प्रजातान्त्रिक अभ्यास पनि कमजोर छ। लामो समयदेखि यहाँ वैचारिक बहस पनि शून्यता छ। अहिले महाधिवेशन सम्मुखमा तपाईँले सुन्नुभएको छ आधा दर्जनभन्दा बढी केन्द्रीय सभापतिका उम्मेदवारहरूले म अब सभापतिको उम्मेदवार घोषणा गर्नुभएको छ। शेरबहादुरजी मेरो आदरणीय सभापति हुनुहुन्छ। अघिल्लो महाधिवेशनमा मैले उहाँलाई गौरवका साथ भोट हालेको हुँ। 60 र 40 को द्वन्द्व पनि मेट्छु। अब म सबै साथीहरूलाई काङ्ग्रेसमा म न्याय गर्छु भन्नु हामीले पत्यायौँ। म जस्तै धेरै नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेपाली जनताले पत्याए, काङ्ग्रेसका कार्यकर्ताले पत्याए र हामीले भोट हाल्यौँ। काङ्ग्रेसमा शेरबहादुरले चुनाव जित्नुभयो। तर चुनाव जितिसकेपछि उहाँले न कार्यकर्ता बिचमा पार्टीभित्र न सबैलाई न्याय गर्न सक्नुभयो, न पार्टीमा वैचारिक दृष्टिकोणले पनि सबल नेतृत्व दिन सक्नुभयो। उहाँको नेतृत्वकै कालमा काङ्ग्रेसमा इतिहासकै सबभन्दा लज्जाजनक स्थितिमा, कारुणिक स्थितिमा, दयनीय स्थितिमा आज काङ्ग्रेस आइपुगेको छ। विगत 3 वर्षमा हामीले संसदमा प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको आलोचना छ। सडकमा र संसदमा कहीँ पनि हामीले प्रतिपक्ष कता ओलीको सहयोगको भूमिकामा सत्तामा ओलीको सहयोगको भूमिकामा प्रतिपक्षको त भूमिका शून्य रह्यो भनेर शून्य नै रह्यो मै भनिरहेको छु। भने पछिल्लो पुस 5 गते वर्तमान प्रधानमन्त्री ओलीजीले संविधान विपरीत गरेर संसद विघटन गरिसकेपछिको परिस्थितिमा यो 3 वर्ष हामी नेकपाको पनि होइन, ओलीको प्रधानमन्त्री ओलीको पिछालग्गु भयौँ र अहिले हामी चाहिँ माधव नेपाल र प्रचण्डको चाहिँ तपाईँको चाहिँ कता पिछालग्गु जस्तो देखिएका छौँ। भनेपछि नेपाल यो भनेको दुर्भाग्यको विषय। कहिले कुन कम्युनिस्टको पक्षमा, कहिले कुन कम्युनिस्टको। अब काङ्ग्रेस भनेको के हो त? काङ्ग्रेसको डिस्टिङ के हो? 12 बुँदेबाट यताबाट लिएको रोड म्याप पुरा गर्न चाहिँ संविधान सभालाई नेपाली राजनीतिमा इस्ट्याब्लिस गरेको
माओवादीको 10 वर्ष द्वन्द्वले हो। काङ्ग्रेस र एमाले त संविधान सभाको मुद्दामा लताइएर गएका हुन् नसकेर। नेकपा एमाले पनि आफ्ना पार्टीभित्र संविधान सभाको मुद्दामा बोल्नको लागि केन्द्रीय समितिमा रोक लगाएको थियो। काङ्ग्रेस नेपाली कङ्ग्रेसभित्र पनि संविधान सभाको मुद्दाको विषयमा बोल्नलाई काङ्ग्रेसको केन्द्रीय समितिमा रोक लागेको अवस्था थियो सुरुमा। भने त्यो रोक लगाउने काङ्ग्रेस पछि किन चाहिँ तपाईँको संविधान सभाको मुद्दामा गयो भनेदेखि माओवादीसँग सम्झौता गर्दा त्यो बाध्यताले हामी लताइएर ज्ञानेन्द्रसँग लड्न नसकेर। अब ज्ञानेन्द्रको दोष थिएन, राज संस्थाको दोष थिएन म भन्दिनँ, दोष छ, प्रशस्त छ। मौका आएको थियो महाराज ज्ञानेन्द्रलाई, तर सत्तामा बसेको बेलामा पनि उहाँले सबै राजनीतिक दललाई म लखेटेर म फेरि महेन्द्रको शैलीमा शासन गर्छु भन्ने सोच जुन थियो, त्यो कारणले नै 7 राजनीतिक दलको गठबन्धन भयो र 12 बुँदे गर्नेसम्म ठाउँमा पुर्याउने काम चाहिँ माराधिराजकै भूमिकाले हो। आफैले मन्त्री परिषदको अध्यक्ष बस्नु हुँदैन थियो, त्यो उहाँको ब्लन्डर मिस्टेक थियो होइन। त्यो त्यहाँसम्म माघ 19 को कदम चाल्नका लागि पनि हाम्रा यी मूलधारका राजनीतिक दलहरूकै प्रेरणा थियो कि शेरबहारलाई हटाउनुहोस्, समस्या शेरबहारलाई हटाउनको लागि सबैको सहमति थियो। माघ 19 अगाडि चाहिँ प्रेसर थियो, तर शेरबहारलाई हटाइसकेपछि माधव नेपाल अथवा गिरिजाप्रसाद कोइराला मेरो आदरणीय तत्कालीन सभासद प्रधानमन्त्री नबनाइदिएको हुनाले निरङ्कुश कदम चालिएको भनिएको। यदि मेरो गिरिजाप्रसाद कोइराला त्यो बेला प्रधानमन्त्री बनिरहेको हुनुहुन्थ्यो अथवा माधव नेपाली प्रधानमन्त्री भइरहेको बेला त्यो माघ 19 को कदम निरङ्कुश हुँदैन थियो। शेरबहादुरलाई चाहिँ हटाउनको लागि त सबै शेरबहादुर इतरका सबै राजनीतिक दलहरूको सहमति थियो महाराधिराजसँग होइन। भने यी सबैको गल्ती कमजोरी छ, सबैमाथि खेलियो। यी सबैमाथि खेल्ने क्रममा विदेशी राजनीतिक शक्तिले नेपाली राजनीतिमाथि माइक्रो म्यानेजमेन्ट गरेका छन्। त्यसैको तहमा धर्मनिरपेक्षता हटाइयो, त्यसैको तहमा सङ्घीयता लादियो, त्यसैको तहमा प्रयोगको रूपमा मिश्रित निर्वाचन प्रणाली लादियो, त्यसैको तहमा गणतन्त्र पनि आयो। नेपाली जनताले क्रान्ति गरेर राष्ट्र संस्था फालेका होइनन्, गणतन्त्रमा जान सकिन्छ जनताले यदि चाहन्छन् भने। जनताको चाहनाको प्रतिबिम्ब कहाँ भयो? यी सबै कथित परिवर्तनका जति पनि हामी क्रान्तिकारी परिवर्तन भन्छौँ, यी सबै परिवर्तनलाई जनतालाई अमुक एकचोटि नाटकीय ढङ्गले 2 दिनका लागि जनतालाई निर्वाचन संविधान सभाको नियमावली अनुसार नै एक त संविधान जारी गर्दा संविधानको धारामा छलफल गरेर संविधान पास हुनु पर्थ्यो। अरे छुट्टै एकमुष्ट पास कि फेल भने जस्तो गरी एकमुष्ट छलफलै नगराइकन ती संविधान सभाका चाहिँ 601 जना मध्ये कतिले त्यो संविधान पढ्न भ्याए, कतिले पढे। नेता 3टा दलका नेता सहमति भइसकेपछि पुरो त्यहाँ हात ताली बजाएर पास गरियो, जुन ढङ्गले पास गरियो। नाटकीय ढङ्गले 2 दिन भए पनि सबै निर्वाचन क्षेत्रमा संविधान सभाका सदस्यहरू जनतासँग सुझाव लिन गए, सुझाव लिएर आइयो। सुझावको त्यो चाहिँ सबै त्यो पेटीलाई बोरा खोल्ने काम भएन, आर्काइभमा थन्काइयो। त्यो खोलेर नेपाली जनतालाई छ्याङ्ग हामी लोकतान्त्रिक भन्छौँ, प्रजातान्त्रिक भन्छौँ, आफूलाई गर्व गर्छौँ। प्रजातान्त्रिक भन्नेहरूले नेपाली जनताको के थियो राय थियो, राय हेर्नु पर्दैन? यदि रायको कुनै अर्थै थिएन भने सल्लाह लिन किन जनताका बिचमा जानु पर्थ्यो? भनेपछि यो सबै संविधान सभाको गठन, त्योभन्दा अगाडिको अन्तरिम संसद गठनदेखि लिएर 47 सालको संविधानलाई जुन ढङ्गले जनता म्यासेकर गरियो संविधानलाई अनायास तरिकाले, ती सबै वैधानिक छैन। वैधानिक प्रक्रियाबाट यो संविधान जारी पनि भएको छैन। हेर्दा तपाईँले चाहिँ अब बहुमत त पुगेको छ, नेपाली जनताले भोट हाले हुन्। यहाँले पनि भोट हाल्नु होला संविधान सभामा, मैले पनि भोट हालेँ। मैले भोट हालेर संविधान सभा गठन गरे हो, नेपाली जनताले नै गठन गरे संविधान सभा। तर त्यो संविधान सभाले नेपाली जनताको भावनामाथि खेलवाड गरेर नेपाली जनताको भावनालाई कुल्चिएर संविधान जारी गरेको हो। नेपाली काङ्ग्रेसले कहिलेदेखि ठ्याक्कै छोड्यो राज संस्था र हिन्दुत्वको विषयमा? होइन, नेपाली कङ्ग्रेसले एक त सबै किस्ताबन्दीमा तपाईँको चाहिँ नि पार्टीभित्र छलफलै नगरिकन नेपाली कङ्ग्रेसको कुनै पनि तहमा 12 बुँदे सम्झौता हुँदा काङ्ग्रेसका कुनै केन्द्रीय समितिलाई थाहा छैन। अनिखेरि भएर आइसकेपछि केन्द्रीय समितिमा ल्याइन्छ र बलपूर्वक इन्डोर्स गराइन्छ। त्यस पछाडि 7 राजनीतिक दल र माओवादीसँग विभिन्न चरणमा भएको सम्झौता होस्, चाहे चाहिँ सरकार र माओवादी बिचका शान्ति प्रक्रियाक्रममा विभिन्न चरणमा भएका विभिन्न बुँदे सम्झौता हुन्। ती चरणमा चाहिँ नि जति पनि सम्झौता भए ती सम्झौताहरू नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा छलफल हुँदैन थियो।
उता गएर 7 दलसँग गठबन्धनसँग सल्लाह गरिछ नि माओवादीसँग सम्झौता गरिसकेपछि अनि चाहिँ पार्टीभित्र ल्याउने र बलजफ्तीसम्म हिन्दू राज्यको मुद्दालाई पनि महासमितिको बैठकबाट नाटकीय ढङ्गले मत हाल्न नदिकन कसैलाई बोल्न पनि नदिकन बोल्न पनि दिएन कसैलाई बोल्न त्यहाँ चाहिँ म कसैले अब राणा भाट जस्तो पार्टीबाट इस्टाब्लिस भएको पुरानो महामन्त्री त्यसै गरी सभामुख भइसकेको व्यक्ति शैलजा आचार्य जस्तो नेपालीको प्रजातान्त्रिक आन्दोलनमा एउटा निर्भीक जुधारु एउटा चाहिँ वीरङ्गना महिला त्यत्रो पर्सनालिटीले के अरे तपाईँको चाहिँ नि महासमितिको बैठकमा बोल्ने प्रयास गर्दा उहाँहरूलाई बोल्नको लागि चाहिँ एक किसिमले हुटिङ भएको अवस्था छ। त्यहाँ गोप्य मतदान भएको भए कम्युनिस्टहरूसँग मिलेर गणतन्त्रको बाटोमा जानुहुन्न भन्ने पक्षधरको बहुमत थियो। नाटकीय ढुङ्गाले घरघुर गएर ल पास भनेर पास गराइया हो महासमिति बैठकमा। म आफै महासमिति सदस्य 46 यो 8औँ महाधिवेशन पछि म निरन्तर रूपमा छु होइन। त्यो ढङ्गले पार्टीमा कहिले पनि छलफल केन्द्रीय समितिमा कुनै पनि विषयमा छलफल यी नगरिकन रणनीतिको तहमा षड्यन्त्रको तहमा यी सबै परिवर्तनका मुद्दालाई बोक्ने काम भयो। त्यस कारण म अघि नै मैले भनिरहेको छु नेपाली जनताको भावनाको प्रतिबिम्ब यो संविधानले यो संविधानमा आम नेपाली जनताको अपनत्व आम नेपाली जनताको ओनरसिप नभएको संविधान हो। अब हिजो यो संसारको सबभन्दा उत्कृष्ट संविधान भन्नेहरूले पनि अब भन्न छोडिसके। यस बिचमा यो संविधानको प्र्याक्टिस यो भएको 4 वर्षको अवधिमा 72 आश्विन 3 गतेदेखि हामी बिचमा छलफल हुँदासम्मको यो अवधिमा संविधानको जति प्र्याक्टिस भयो त्यसको आधारले पनि संविधानमा यति धेरै जटिलता यति खेलवाडपूर्ण तरिकाले संविधान चाहिँ व्यवस्था भएको रहेछ विभिन्न धाराहरू भनेदेखि यो संविधानले नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्दैन। यो संविधानले देशलाई जोड्ने काम गर्दैन। त्यसमा यो संविधानलाई आमूल रूपमा जनताको भावनाअनुसार चाहिँ परिवर्तन गर्नका लागि यदि राजनीतिक दलहरू तयार भएनन् समय छँदै भने नेपाली जनताले सधैँ उठ्दैनन्, एक दिन उठ्छन्। जनता उठेपछि यी सबै संविधानका यी प्रावधानहरूलाई च्यात्ने छन्। किनभने संविधान त किन यो त 8औँ संविधान हो, यो 7औँ संविधान हो देशको। अब 8औँ संविधान आउन सक्छ। आज भारत जस्तो देशमा संविधान सभाले बनाएको संविधान ब्रिटिसहरूले बनाएको संविधान ब्रिटिस कालमै संविधान सभा भएको हो होइन। 47 भन्दा त्यो एउटा संविधानले 7 दशकभन्दा लामो समय त्यहाँ डेमोक्रेसी चलेको छ। अमेरिका जस्तो 230 वर्षभन्दा लामो एउटै संविधानले काम गरेको छ। संविधान संशोधन हुन्छ विभिन्न धाराहरू बेला मौकामा। बेलायत संसारको सबभन्दा पुरानो र समृद्ध डेमोक्रेसी लिखित संविधान बिना नै देश चलेको छ। आज दुर्भाग्य नेपालमा 70 वर्षमा 7वटा संविधान। यसैबाट बुझिन्छ कि हाम्रो देशको राजनीति कति अस्थिर छ। हाम्रो देशको राजनीतिप्रति हाम्रा देशका राजनीतिक शक्तिहरू चाहे त्यो हिजोको राज संस्था होस् चाहे त्यो राजनीतिक दलहरू कति देश र जनताप्रति कति गम्भीर छन्, कति हामी राजनीतिप्रति खेलवाड गरिरहेका छौँ र 10 वर्षमाको चाहिँ हिसाबले एउटा संविधान बनाइरहेका छौँ। त्यस कारणले संविधान सभाले जारी गरेको संविधान भन्दैमा यो चाहिँ तपाईँको चाहिँ कुरान र बाइबल होइन। जनताले चाहँदाका दिनमा यसको पनि सबै जरो किलो उखेलिन्छ। नेपाली जनताको भावनामाथि राजनीतिक दलले अझै पनि खेलवाड गरे। जनता यी परिवर्तनका कथित मुद्दाहरूमा अझै पनि नेपाली कङ्ग्रेसले गर्व गर्छ। हिजोको हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू नेपाली कङ्ग्रेस 2003 सालमा स्थापना हुँदा प्रजातन्त्रको लागि मात्रै स्थापना भएको होइन, राष्ट्रवादको लागि, राष्ट्र बलियो बनाउनको लागि। राणा साहिबको सत्ता रहिरह्यो भने यो देश रहन सक्दैन, जनताले सुख पाउँदैनन्। त्यस कारणले प्रजातन्त्र इस्ट्याब्लिस गर्नुपर्छ। प्रजातन्त्रमा मात्रै राष्ट्रियता बलियो हुन्छ र प्रजातन्त्रमा मात्रै जनताले को स्वामित्व रहने हुना, आर्थिक समृद्धि र विकास पनि प्रजातन्त्रमा मात्रै हुन्छ भन्ने मान्यताले काङ्ग्रेसले राष्ट्रियता, प्रजातन्त्र र 2012 सालको चाहिँ महाधिवेशनबाट काङ्ग्रेसले चाहिँ नि आर्थिक कार्यक्रम समाजवादलाई पास गरेर अगाडि आएको हो। अब यति पुरानो ऐतिहासिक दल, जनताको भावनाअनुसार चल्ने दलले अब नेपाली जनताको ढुकढुकीलाई नबुझिकन अब पनि फेरि त्यही पुरानै मुद्दाहरूलाई चाहिँ बोकेर यदि काङ्ग्रेस हिँड्छ बेलैमा सच्चिँदैन। आज हाम्रा नेताहरू
शेरबहादुर हुनुहुन्छ 5 वर्षमा उहाँले के गर्नु त्यो हिसाब किताब दिनुहुन्न। आज 5 वर्ष उहाँको लिडरसिपमा सबभन्दा इतिहासकै निकममा स्थानमा काङ्ग्रेस पुगेको छ। यसलाई कसरी फेरि करेक्सन गर्ने, के गल्ती हामीले बाह्रमुदेदेखि हामीले के गल्ती गरौँ त्यसमा आत्मचिन्तन आत्ममन्थन छैन। अब म फेरि पार्टी सभापति बन्छु भनेर उहाँले दाबी गर्नुभएको छ। उहाँको विरुद्धमा जो विरोधमा छन् शेरबहादुरलाई गाली गरेर मात्रै सभापतिमा मेरो सभापति उम्मेदवारीको औचित्य पुष्टि गर्न खोज्नुहुन्छ। शेरबहादुरलाई विरोध गरेर मात्रै सभापतिको औचित्य पुष्टि हुँदैन। पार्टीभित्र भएका कमी कमजोरी के हुन् त्यसको चिन्तन समीक्षा दृष्टिकोण आउनु पर्यो। हाम्रा समस्या के हुन् र म 5 वर्षमा काङ्ग्रेसलाई अब 5 वर्ष हो त्यो सभापति आएर पार्टी विधानले 4 वर्ष भने तापनि 1 वर्ष त फेरि थपिहाल्छन्। गिर्जेबाबुले थपेकै हो, सुशील कोइरालाले थपेकै हो, अब शेरबहादुरले मात्र किन नथप्नु, उहाँले पनि थप्नु हो। त्यो थपेको 1 वर्ष थपिएकोमा पनि सुशील कोइराला र गिरिजाप्रसाद कोइराला त गरेर थपेको अवधिमा त महाधिवेशन गर्नु भएको थियो। शेरबहादुर देउवा त मलाई दुःख लाग्छ त्यो थपेको 1 वर्षमा पनि महाधिवेशन गर्न सक्नु भएन। फेरि संविधानको सहारा लिएर संविधानले विशिष्ट परिस्थितिमा 6 महिना बढाउन सक्ने जुन व्यवस्था छ त्यो व्यवस्थामा टेकेर भदौ 20 गतेभित्र काङ्ग्रेसलाई महाधिवेशन गर्नै पर्ने वैधानिक बाध्यता छ। तर त्यो भित्रमा पनि काङ्ग्रेस कता चुक्दैछ। आज तपाईँ र मेरो बिचको संवाद भइरहँदासम्म काङ्ग्रेसको क्रियाशील सदस्यको टुङ्गो लागेको छैन। त्यो बेसी काङ्ग्रेसको क्रियाशील सदस्य टुङ्गो नलागेसम्म महाधिवेशन सम्भव छैन। कदाचित केन प्रकारेण महाधिवेशनको भदौमै हुने सम्भावना छैन। केन प्रकारेण काङ्ग्रेसको क्रियाशील सदस्यलाई टुङ्गो लाग्यो भने पनि यो प्राकृतिक विपत्तिको अवस्था, मनसुनी वर्षा छ, यत्रो पानी बाढी पीडित डुबानको समस्या छ एकातिर। किसानहरूको सबै हाम्रा छन् तपाईँको अहिले पनि 70% बढी किसान छन्। खेत रोप्ने बेला छ। दोहोरो कुरो गाउँबाट गाउँ सदरमुकाममा भेला भएर गाउँ अधिवेशन गर्न सक्ने अवस्था छैन, वडा अधिवेशन गर्न सक्ने अवस्था छैन। यो प्रकृतिको यो मनसुनी वर्षाको यो बेलाको एउटा प्राकृतिक विपत्ति, बाढी पहिरो र तपाईँको चाहिँ डुबानको एउटा समस्या छ। एउटा विश्वव्यापी कोरोना कहरको महामारी सकिएको छैन, जिल्ला जिल्लामा बढ्दो छ। हामी काठमाडौँ लगायतका केही सहरहरूमा लकडाउन कारणले केही घटेको अवस्था छ। अब फेरि खुल्ला भइसकेको अवस्थामा फेरि यो बढ्ने ग्राफ सुरु भइसकेको छ। यो अवस्थामा कोरोनाको काल तपाईँको चाहिँ सङ्क्रमणको यो जुन चुनौती सिकिएको छैन भन्यो भने अर्को सबभन्दा ठुलो राजनीतिक चुनौती ओलीको सङ्क्रमण, प्रजातन्त्रमाथिको सङ्क्रमण यो सिद्धिएको छैन। अदालतको अब फैसला के हुन्छ जुन अहिले चाहिँ प्रधानमन्त्रीले दोस्रो पटक गरेको संसद विघटनको मुद्दा जो संसदमा सर्वोच्च अदालतमा विचाराधीन छ। अब सम्भवतः यो हप्तामा रिजल्ट आउला, त्यसले पार्ने इम्प्याक्ट के हुन्छ यी सबै कारणले गर्दाखेरि पनि सर्वोच्चको निर्णय आएको भोलिपल्टै असाधारण निर्णय लिन्छु भनेर घोषणा पनि गरे नि होइन। यो मैले देखिरहँदा कता चाहिँ नि ओलीका नजिकका एक त तपाईँले विचारिरहनु भएको छ यो पछिल्लो यसभन्दा अगाडि पनि उसले चाहिँ नेसनल टेलिभिजनकै अन्तर्वार्तामा पनि भनेको छ एमालेका एकजना केन्द्रीय सदस्यले, ती केन्द्रीय सदस्यले हिजो मात्रै बैठकमा पनि कम्युनिस्ट विचारको धार विपरीत, कम्युनिस्ट त धर्मै मान्दैन, मार्क्सवादले धर्म देख्दैन, धर्मलाई अफिम भन्छ। तर त्यो मार्क्सवादलाई विश्वास गरेर सङ्गठन गर्ने कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ताले बरु धर्मनिरपेक्षतामाथि संज्ञातामाथि समीक्षा गरौँ भन्छ। नेपाली कङ्ग्रेस जस्तो एउटा त्यो पुरानो एउटा चाहिँ संसदीय पद्धतिमा विश्वास गरेको, संवैधानिक राजतन्त्रमा विश्वास गरेको, धार्मिक स्वतन्त्रताको पक्षमा लडेको, सांस्कृतिक हाम्रो परम्परागत वैदिक सनातन धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने हिजो मत राख्दै आएको नेपाली कङ्ग्रेस पार्टी मौन अवस्थामा देखिन्छ। भने यो स्थितिमा त्यो केन्द्रीय सदस्यले प्रधानमन्त्री ओलीको इच्छा त्यो भावनाको कदममा बोले हो, उसको इच्छा विपरीत उसले त्यहाँ बोलेको मलाई लाग्दैन। र ओलीको पनि हामी हिन्दू राज्यको अभियानमा हिँड्दै गर्दा अहिले मैले खुम्बारजी भनौँ उहाँ संयोजक हुनुहुन्थ्यो, लक्ष्मण घिमिरे सहसंयोजक, हामी पनि त्यसमा हर्ताकर्ता थियौँ। पछिल्लो महासमितिको बैठकमा पनि बहुमत सदस्यहरूको हस्ताक्षर गरेर हामीले केन्द्रीय कार्य समितिमा बुझाएका छौँ। त्यसको पनि अर्थ छ काङ्ग्रेसको केन्द्रीय कार्य समितिले केही इन्टरटेन नगरे तापनि सारा मिडियाले त्यो काङ्ग्रेसको महासमिति सदस्यको बैठकभन्दा पनि हिन्दू राज्यको मा भएको मुद्दामा भएको बहस छलफल राष्ट्रिय सम्मेलन जस्तो थियो भएको थियो। मिडियाले तपाईँलाई बडा महत्त्वका साथ दिनुभएको थियो। हरेक प्रिन्ट मिडियादेखि चाहिँ अनलाइन मिडियादेखि लिएर टेलिभिजनमा सबैजना त्यसले मुद्दाले प्राधान्यता पाएको थियो। पनि हामी महाधिवेशन मुद्दा
मुद्दामा यसलाई चाहिँ जबरजस्त रूपमा काङ्ग्रेसले उठाउँछ। मलाई उठाउँछ लाग्छ हिन्दू राष्ट्रको मुद्दा उठ्छ अब म 14 महाधिवेशनमा मजाले उठ्छ। म त्योभन्दा अगाडि तपाईँको अघिल्लो प्रश्नकै म बिट मार्दैछु कि ओलीको मैले बुझ्न हामी हिन्दू राज्यको मुद्दामा हिँडिरहँदाखेरि पनि धेरै पटक ओलीलाई व्यक्तिगत रूपमा पनि मैले धेरैचोटि भेटेको छु। हामीले समूहमा पनि भेटेका छौँ, आन्दोलन विभिन्न गर्न ऊ अलिकति चाहिँ नि ऊ हिन्दू राज्यकै पक्षधर हुँ, तर म हिन्दू राज्य म गर्न सक्दिनँ, तर म धर्मनिरपेक्ष राज्य चाहिँ हुन दिन्न। तर पछि उनी पनि सत्ता स्वार्थले फास्ट ट्र्याकमा संविधान बन्ने नाममा संविधान बनेपछि म प्रधानमन्त्री हुन्छु भन्ने नाममा उनले पनि अडान लिन सकेन। सभापति सुशील कोइरालाले झन् के अडान लिनु, के राम्रो के नराम्रो पनि नछुटेको। तपाईँको कालमा एउटा संविधान जारी भयो नि, तपाईँ त बिपी भन्दा पनि महान बन्नुहुन्छ भनेर उहाँलाई त्यो भ्रम थियो। पछिल्लो क्रममा त उहाँले गल्ती भयो भनेर हामीसँग स्वीकार्नु भएको छ, उहाँ चाहिँ बित्नुभन्दा अगाडि। भने यो स्थितिमा ओलीकोले आफ्ना निकट मान्छेहरूलाई भेटेको, पोलिटिकल मान्छेहरूलाई भेटेको ती कुराहरू मसँग आएका ती सूचनाहरूलाई आधारमा मान्ने भने ओलीले कदाचित तपाईँको चाहिँ यो देश निर्माण गरेको पुरानो शक्तिको पनि उनले चाहिँ त्यसलाई पनि एक्नोलेज गरेका छन्। राजसंस्थाको विषयमा त्यसगरी सेना यो देशको एउटा शक्ति हो र मैले सत्ता सुम्पिन पर्यो भने माधव नेपाललाई अब पछिल्लो क्रममा त शेरबहादुरसँग पनि त्यतै आक्रोश छन्। सुरुमा शेरबहादुर देउवासँग आक्रोश थिएन, किन काङ्ग्रेसले प्रतिपक्षी दलको भूमिकै थिएन, शेरबहादुर र ओली कता कता मिलेकै जस्तो देखिन्थ्यो। त्यो कारणले अब पछिल्लो क्रममा चाहिँ नि गत पौष 5 गतेपछिको संसदमा ओलीले पहिलोपटक संसद विघटन गरिसकेपछि शेरबहादुर देउवा सिङ्गो काङ्ग्रेस उनको त्यो कदमको विरुद्धमा दृढतापूर्वक उभिसकेको अवस्थामा चाहिँ नि अहिले शेरबहादुरको विरुद्धमा पनि प्रधानमन्त्री त्यति देखिएको र कुनै पनि हालतमा म यिनीहरूलाई सत्ता छोड्ने पक्षमा छैन भन्ने किसिमका विचार आइरहेको अवस्थामा यहाँले शङ्का गरेको जस्तो प्रधानमन्त्री जे स्टेप चालिराखेका छ नि त्यो त संविधान अनुसार छैन। यिनी सबै परिवर्तनका मुद्दामा परिवर्तनका पक्षपाती पनि थिएन। यिनी त्यस बेलाको चाहिँ जुन जनआन्दोलन भनिएको थियो त्यो आन्दोलन पक्षमा पनि थिएन। हामी राजाको निरङ्कुश कदममा आन्दोलन गरिरहँदा यिनी नारायणटीबाट महाराजहरूलाई भेटेर बाहिर निस्किए। पत्रकारले खै आन्दोलन छ रे नि त भन्दा खै कता खतरा खोत्रो आन्दोलन भइरहेछ भन्थे र आन्दोलन त्यसरी होच्याउँथे। गणतन्त्र घोषणा हुँदैछ भन्दा गणतन्त्रले बैलगाडा चढेर पुगिन्छ अमेरिका भनेर चाहिँ गणतन्त्रको पनि विरुद्धमा उभिएका थिए। हाम्रा सभापति तत्कालीन सभापति श्रद्धेय गिरिजाप्रसाद कोइराला जो आन्दोलनका नायक थिए, अस्ति मात्रै उहाँको चाहिँ 98औं जन्म जयन्ती पनि थियो। उहाँले संसद पुनर्स्थापनको माग उठाइरहँदा 62-63को आन्दोलनभन्दा अगाडि ओलीको प्रतिक्रिया के थियो? संसदको पुनर्बहालीको माग गर्नु भनेको झोलामा हात्ती छिराउनु जस्तै हो। हात्ती छिर्छ झोलामा भनेमा त कहीँ संसद मरिसकेका सांसद कहीँ बिउतिन्छ। आखिरमा त्यही संसद बिउथ्यो, त्यही संसदमा टेकेर यी सबै राजनीति परिवर्तन भए र त्यही रोडमार्गमा टेकेर ओली प्रधानमन्त्री भएका हुन्। तर त्यो जबै बीचका परिवर्तनका मुद्दाहरूको पक्षपाती उनी धर्मनिरपेक्षतावादी होइनन्, हिन्दू राज्यकै पक्षतावादी हुन्। संहिताको त सधैँ उनले कहिले एडभोकेसी संहिताको सधैँ विरोधै गरेका छन् भनेपछि गणतन्त्रको पनि ओलीले अहिलेसम्म चाहिँ समर्थन गरेको देखिँदैन। उनी सबै मुद्दा उनको केन्द्रीय कार्य समिति बैठकमै उनले एकजना केन्द्रीय सदस्यलाई, युवा केन्द्रीय सदस्यलाई त्यो बोल्न लगाएको आधारबाट पनि तपाईँले भनेको जस्तै उनले नयाँ स्टेप चाल्ने र यो 12 बुँदेबाट सुरु भएको राजनीतिक रोडम्याप संविधानदेखि लिएर सबै क्रास डाउनमा जाने प्रबल सम्भावना देखिन्छ। सबै क्रास डाउन त्यो सबै सिद्धि भयो नि होइन। त्यस कारणले त्यो स्थितिमा किन ओली त्यही पक्षमा लागेको देखिन्छ। त्यस कारणले त्यो पक्षमा लागेको दृष्टिकोणले गर्दाखेरि पनि आम नेपाली त्यो पक्षधरता जो छन् ओलीको जतिसुकै ओलीको पालामा जस्तो भ्रष्टाचार कहिले कुनै प्रधानमन्त्री हरेक प्रधानमन्त्री पालामा थोरबहुत भ्रष्टाचार भएको छ। तर अहिले भ्रष्टाचार चरम मुद्दामा छ। यति धेरै मुद्दाहरू छन् भ्रष्टाचारका। नेपाली कङ्ग्रेसले संसदमा एउटै मुद्दामा प्रधानमन्त्रीलाई उठबस गराउन सक्थ्यो, थचक्क संसदमा बसाउन गर्न सक्थ्यो। तर काङ्ग्रेस बोल्दैन थियो संसदमा। त्यो 3 वर्षको अवधिमा यति धेरै मुद्दाहरू थिए, सरकारका यति जनविरोधी कदम थिए। ती बावजुद पनि यो देशमा संवैधानिक एउटा सेरेमोनियल राज संस्थालाई यदि राख्ने धर्मनिरपेक्ष हटाएर हिन्दू राज्य बनाउनेतर्फ ओलीले यदि केही कदम चाले भने
आखिरमा धेरै ठुलो जनताको त त्यो पक्षधरमा छन्। त्यो ओली त हिरो हुन्छ। उसले जनताको अगाडि हिरो हुने अवस्था आउँदैछ। यदि उनले त्यसो गरे भने मलाई दुःख लाग्छ। मेरो काङ्ग्रेस यत्रा जनताको भाव, म काङ्ग्रेस प्रजातन्त्रको लागि लडेको 7 दशकसम्म यो देशको प्रजातान्त्रिक आन्दोलनको अथोरिटी थियो। आज काङ्ग्रेसमा बिपी कोइराला जस्ता महान नेता थिए, गणेश मानसिंह जस्ता नेता थिए, कृष्णप्रसाद भट्टराई जस्ता नेता थिए भनेर आज गौरव गरिरहँदाखेरि आज काङ्ग्रेसको स्थिति हेर्दाखेरि पीडा हुन्छ। काङ्ग्रेसको जीवनमा यी सबै मुद्दाहरू हामीले ठिक छ। तपाईँहरूको यस्तो विचार चिन्तनले काङ्ग्रेसमा किन स्थान पाउँदैन? होइन, कुनै पनि राजनीतिक दलमा अलिकति राष्ट्रवादी धारको मान्छेलाई, अलिकति निष्ठाको राजनीति गर्ने, मूल्यको राजनीति गर्ने, सादगीको राजनीति गर्ने मान्छेलाई साइडमा पारिएको छ। काङ्ग्रेस मात्रै पनि होइन, होइन, साइडमा पारिने क्रम छ। अरू दलहरूमा पनि त्यो प्रवृत्ति छ र हाम्रा कुराहरू सुनिँदैनन्, फोरमहरू हुँदैनन्। अनि केही फोरम नभएपछि अनि तपाईँहरू जस्तो मिडिया मार्फत नै हामीले हाम्रा विचार दिने हो, होइन। काङ्ग्रेसको केन्द्रीय समितिमा, महासमितिको बैठकमा केही छलफल हुँदैन। छलफल मैले अघि नै भने नि त, महासमितिको बैठकमा लगभग 1440 महासमिति सदस्यहरूमा जम्मा 250 जनाभन्दा बढी महासमिति सदस्यले त्यहाँ बोल्न पाएन। त्यतिका त्यही 250 प्लस माइनस महासमिति सदस्यले बोले। 80% भन्दा बढी महासमिति सदस्यले हिन्दू राज्यको पक्षमा बोलेका छन्। त्यहाँ अरू राजनीतिक बहसका मुद्दा त विधान संशोधनदेखि राजनीतिक मुद्दामा त त्यहाँका टेबल गर्नै काङ्ग्रेस केन्द्रीय समितिले सकेन कति दिनसम्म। लास्टमा समापन समारोह मात्रै त्यो मुद्दा पेस गर्यो भने छलफलको क्रममा त हिन्दू राज्यको पक्षमा हामीले बहुमत हस्ताक्षर गरेर बुझायौँ। डिबेट त फोरम पाउँदा त हामी गर्दो रहेछौँ नि त। काङ्ग्रेसको महासमिति बैठकलाई चाहिँ हिन्दू राज्यको मुद्दामा हामीले चाहिँ तपाईँको चाहिँ डोलायमान गरेर आयौँ नि त। हिन्दू राज्यको पक्षमा चाहिँ त्यत्रो बहस गऱ्यौँ, बहुमतले सही गऱ्यौँ। सबै कुरो ठाउँ पाउँदा हामी गर्दो रहेछौँ। केन्द्रीय समितिमा हामी छैनौँ, त्यहाँ लगेर हामी डिबेट गर्न बाहिर जहाँ ठाउँ पाएको छौँ हामीले गरेका छौँ। यो आउँदो महाधिवेशनमा यी सबै मुद्दामा जो स्पष्ट रूपमा आउन सक्छ। अहिलेसम्म कुनै पनि एकजना कोही पनि के सबै संविधान हामीले काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानको गर्व गर्ने, धर्मनिरपेक्षता जो जनता चाहँदैन त्यसैको गर्व गर्ने, होइन। तपाईँको सङ्घीयता नेपाली जनताको त तराईमै गएर मतदान गर्नु भने तराईका रियल नेपाली जो छन्, तराई मूलका नेपालीहरूको बिचमा गएर जाने हो भने पनि यो सङ्घीयताले हार्छ। मुलुकभरि निर्वाचन गर्दाखेरि संहिताले हार्छ। तर हामी ती सबै विषयमा पनि हामी पार्टीमा छलफल गर्दैनौँ र समयको चापलाई, जनताको ढुकढुकीलाई समात्न सक्दैनौँ भने नेपाली कङ्ग्रेसले स्थापना कालदेखि जो लिएको सिद्धान्त थियो, फाउन्डिङ हाम्रा प्रिन्सिपलहरू र त्यस अन्तर्गत बिपी कोइरालाले नेपाली राजनीतिमा सेटिङ गरिदिनु भएको विचार र चिन्तनको बाटो र गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता महान राष्ट्रवादी र महान प्रजातन्त्रवादी राजनेताहरूले हिँडेको बाटोमा यदि काङ्ग्रेसले बेलैमा करेक्सन गरेर जाँदैन भने काङ्ग्रेस इतिहासमा जुन गौरवशाली स्थान काङ्ग्रेसको थियो त्यो यो मौजा काङ्ग्रेस स्थापना त्यो प्राप्त गर्न सक्दैन। निर्वाचन आयोगमा नेपाली कङ्ग्रेस नाम गरेको राजनीतिक दल त होला, अहिले अरू पनि नेपाली काङ्ग्रेस बिपी, नेपाली काङ्ग्रेस सुवर्ण शमशेरका नामका राजनीतिक दलहरू पनि दर्ता भएका छन् विगतमा। भने नेपाली कङ्ग्रेस नाम गरेको दल पनि निर्वाचन आयोगमा होला, कोही सभापति बोल्न केन्द्रीय समिति पनि होला, देशैभर सङ्गठन पनि होला। यो पार्टीले इतिहासको त्यो ठान दिन सक्दैन। लामो समयसम्म गयो भने बिपी कोइराला विचार र चिन्तन अनुसार हिँड्ने अर्को वैकल्पिक शक्ति यो देशमा खडा हुन्छ। कसरी सुध्रिन सक्छ, कसरी करेक्सन हुन सक्छ नेपाली काङ्ग्रेस? नेपाली कङ्ग्रेसले करेक्सन यदि गर्ने हो भने ठिक थियो। माओवादी द्वन्द्व थियो, खुन खराबा थियो, सदरमुकाम माओवादीले कब्जा गर्ने अवस्था थियो, देशमा शान्ति बहाली गर्न आवश्यकता थियो। काङ्ग्रेसले त्यसको नेतृत्व गर्यो, जरुरी थियो, गर्यो र शान्ति प्रक्रियामा पनि ल्यायो। आज त अब माओवादी भन्ने शक्ति पनि छैन। त्यो हिजोको त्यो माओवादी भने पनि आज त चाहिँ 7-8 टुक्रामा चाहिँ विभक्त भइसक्यो। त्यो शक्ति पनि छैन। त्यसको आन्दोलन नेतृत्व गर्ने अब प्रचण्डकै अब राजनीति हैसियत छैन। यो या हिजो ओलीसँग मिलेर अलिकति हैसियत बनायो।
अहिले शेरबहादुरसँग मिलेर अलिकति कुम हल्लाइरहेछन् ओलीले। उनी कोही न कोहीसँग उनी भित्र बसेर खेल्न सक्छन्। हिजो शेरबहादुरलाई चाहिँ होइन 16 बुँदे सम्झौता भएपछि फेरि प्रचण्ड प्रधानमन्त्री भए। शेरबहादुर मेरो परम आदरणीय सभापति, त्यस पछाडि सभापति बन्नुभयो, 2 तहको निर्वाचन गर्नुभयो। प्रचण्डले चाहिँ तपाईँको चाहिँ स्थानीय तहको निर्वाचन, हामी आलो पालो प्रधानमन्त्री खाने, निर्वाचनपछि आलो पालो प्रधानमन्त्री खाने भनेर 16 बुँदे भाव हो कि होइन। अनि शेरबहादुरलाई दनक दियो कि काङ्ग्रेसलाई दनक दिया हो कि चाहिँ प्रचण्डले फेरि लात्ता काङ्ग्रेसलाई जोर लात्ती हालेर अनि ओलीसँग मिल्न गयो। आज ओलीले प्रवाह नगरेपछि, ओलीले राजनीतिमा यो चाहिँ प्रधानमन्त्री भएपछि आलो पालो खाने भने प्रधानमन्त्री पनि नदिसे, ओलीले 2 जोर लात्ती प्रचण्डलाई हानेपछि बाबा भनेर हिजो गल्ती भयो झिझे भयो, फेरि चरममा मिल्नुपर्छ भनेर आज शेरबहादुरसँग फेरि अँगालो हल्लाइरहेछ। यो कम्युनिस्ट भन्ने भरोसा गर्ने जातै होइन। यो प्रचण्ड यो सबैभन्दा अस्थिर, जहिले पनि क्रमभङ्ग गर्ने, जसलाई उसले कसलाई धोका दिएन। गिरिजाप्रसाद कोइरालालाई धोका दिएन कि राष्ट्रपति बनाउने तपाईँलाई भनेर राष्ट्रमा गिरिजाप्रसादलाई धोका दियो, शेरबहादुरलाई धोका दियो, प्रचण्डलाई धोका दियो। अब धोका खाने भनेको फेरि शेरबहादुरले दोहोऱ्याएर धोका खाने, अब फेरि चाहिँ ओलीले माधव नेपाल। तर यो प्रचण्डले त सबैलाई धोका दिँदै हिँड्छ। यो स्थितिमा काङ्ग्रेसले त आफ्नो स्थान के हो, आफ्नो वैचारिक धरातल के हो, काङ्ग्रेसले आफ्नो शक्ति नै चिने। काङ्ग्रेस यत्रो लोकतान्त्रिक शक्ति है, जनताले काङ्ग्रेस खोजिरहेको छ, तर सच्चिएर आएको काङ्ग्रेस। यही संविधान 72को संविधानप्रति गौरव गर्दै धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, मिश्रित निर्वाचन प्रणाली, समावेशिता, लोकतान्त्रिक मूल्य र मान्यताको मूल्य हो समावेशिता। हुँदै भयो समावेश। डेमोक्रेसी भने योग्यता र क्षमताले खाने, तल्लो तहका मान्छेलाई उठाउनुपर्छ। राज्यले राज्यबाट वितरण गर्ने कुरामा डिस्क्रिमिनेसन गर्न हुँदैन, विभेद गर्न हुँदैन, जनतामाथि अन्याय गर्न हुँदैन। तर बाँकी कुरो त स्वतन्त्र रूपमा छोड्ने हो। तर ती जम्मै परिवर्तनका मुद्दा हामीले बोक्दै गर्दा जनताको भावनाको ख्याल गऱ्यौँ, हामीले तदर्थ रूपमा हामीले बोक्दै गयौँ र अहिले जनताको भावनाको ख्याल गर्दै काङ्ग्रेसले मोमो गरेर सचिनुपर्छ। जुन लिडरसिपले यी मुद्दामा काङ्ग्रेसलाई रोड करेक्सन गर्नुपर्छ, राम्रैले नयाँ ढङ्गले सचिएर आउनुपर्छ भने जसले यो मुद्दाहरूलाई बोक्न सक्छ, त्यही व्यक्तिले लिडरसिप लिएर काङ्ग्रेसलाई परिवर्तन गर्न सक्छ। अन्यथा यही ढङ्गले फेरि महाधिवेशन भयो भने महाधिवेशन त हुन्छ, काङ्ग्रेसमा सभापति पनि बन्छ, तर यो काङ्ग्रेसले हिजोको इतिहासको गौरवशाली स्थान पुनः प्राप्त गर्न चाहिँ सक्दैन। हिन्दू राष्ट्र र राज संस्थाको विषयमा आउने महाधिवेशनमा खुल्ने कतिको सम्भावना छ काङ्ग्रेस? राज संस्थाको विषयमा त म अझै पनि खुलेको छैन। राज संस्था मैले भनिरहेको छु, अरू मुद्दा जस्तै राज संस्था पनि नेपाली जनताले क्रान्ति गरेर फ्याँकेको होइन, षड्यन्त्रमै हो। 62-63 को आन्दोलनको नारा के थियो? संसद पुनर्व्यवहार, सबभन्दा प्रमुख मुद्दा नै। महाराज ज्ञानेन्द्र शासनकालमा म पनि जेल गएको, 6 महिना जति म पनि जेलमा परेँ। म जेल गएको निरङ्कुश राजतन्त्रको लागि हो, आम काङ्ग्रेस जेल गएको निरङ्कुश राजतन्त्रको लागि हो। 12 बुँदेमा लिखित रूपमा हामीले जे त त्यही पढ्ने त निरङ्कुश राजतन्त्रको अन्त भनिएको छ। राजा फाल्ने कुरो कहीँ पनि छैन, गणतन्त्रको कुरो कहीँ ग पनि लेखिया छैन होइन। अनि नारा माग गर्ने राजासँग मरिसकेको संसद पुनर्बहाली होइन, 8 वर्ष अगाडि होइन, 56 देखि गर्नुहुन्छ 7 वर्ष अगाडि। ल संसदको एउटा अवधिको कति पिरियड हुन्छ? 5 वर्ष हो। 5 वर्षभित्र संसद पुनर्बहालीको माग गर्नुलाई जायज मानिएला, सभामुख पनि छन्। 5 वर्ष बितिसकेपछि त्यो संसद मर्यो होइन, संसदको अवधि सिद्धिसकेको छ भने 5 वर्षको रेलवे टेन्डर त्यो अवधि सिद्धिसकेपछि पनि हाम्रो संसद पुनर्बहालीको माग त्यो हाम्रो भ्यालिड हुने। फेरि त्यो मुद्दा कोसँग? महाराज संसद पुनर्बहाली गरिदियो भने, संसद पुनर्बहाली संसद विघटन त राजाले गरेका पनि होइनन्, संसद विघटन गरेर शेरबहादुरजीले हो होइन। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर गठन गर्नु शेरबहादुरजीले गरे। प्रधानमन्त्रीले संसद विघटनको मन्त्री परिषद सिफारिस गरेर लैसकेपछि चाहिँ महाराजले प्रधानमन्त्री, अब चाहिँ राजाले त प्रधानमन्त्रीले त्यसलाई त रोक्न सक्दैन। संसद विघटन राजाले गरे भन्छौँ हामी, संसद विघटन गरेर शेरबहादुरले गर्नुभयो। उहाँले चुनाव गराउन सक्नु भएन, चुनाव गर्न नसकेको अवस्थामा धारा 127 उहाँ आफैले धारा 127 अनुसार चाहिँ अब म्याच सार्न लगाउनु भयो। महाराजले एकताल धारा 127 समातिसकेपछि त्यसपछि धारा 127 को निरन्तर रूपमा प्रयोग गरेर महाराज आफ्नो ढङ्गले जानुभयो। त्यो स्थिति हो नि रियालिटीमा।
भनेपछि अनि त्यही राजाबाट संसद हुकुमबाट संसद पुनर्बहाली गर्न, त्यही महाराजाधिराजबाट प्रधानमन्त्रीदेखि मन्त्री परिषद सदस्यले शपथ खाने, अनि त्यही मन्त्री परिषदले त्यही प्रधानमन्त्रीले राजा फाल्ने उद्योग गर्न मिल्छ? त्योभन्दा ठुलो षड्यन्त्र। अनि त्यसैले जुन संविधानमा टेकेर शपथ खान्छ 2047 सालको, त्यही संविधानमा टेकेर शपथ खाने, अनि त्यही संविधानलाई चाहिँ कुन वैधानिक हैसियतमा 47 सालको संविधान निर्माण गऱ्यौँ। अनि अहिले तपाईँले एउटा सरकारको कार्यालयमा एउटा पिउनको जागिर खानको लागि पनि निवेदन दिनुपर्छ, नेपाली नागरिकता मागिएको हुन्छ। तपाईँले नेपालको अन्तरिम संसद गठन गरिरहँदाखेरि माओवादीले ल्याएको थियो ती 82 साना अन्तरिम संसदको नाममा, ती नेपाली पनि हुन् कि होइनन्, तिनीहरूको निवेदन नलिकन, नागरिकता पनि नलिकन प्रचण्डले एउटा कागजमा चिर्केटोमा लेखिदिएको भरमा तिनलाई संसद बनायो। त्यसरी बनाएको संसदबाट अन्तरिम संसद संविधान घोषणा गर्ने अनि 47 सालको संविधान च्यात्ने, कुन वैधानिक अनुसारले चाहिँ हामीले संविधान जारी गर्यौँ भने यी सबै प्रक्रिया नै वैधानिक तरिका। त्यसकारणले संविधान निर्माण गर्नुको, संविधान सभा गठन गर्नुको वैधानिक आधार नै कमजोर छ। आधार नै कमजोर भइसकेपछि अनि त्यसरी गठन भएको संविधान सभाले गठन गरेको संविधानले लङ लास्टिङ हुन्छ, दीर्घकालीनमा चाहिँ यो देशको चाहिँ भलाइ गर्छ, गर्दैन। आज चाहिँ तपाईँ संविधान जारी भएको 47 सालको संविधानलाई 12 वर्षसम्म फुल स्टप र कमा पनि परिवर्तन गरेनौँ। काहीँ पनि संविधान संशोधनको मुद्दा हामीले उठाएनौँ। आफ्नो सम्पूर्ण कमजोरी, नेतृत्व कमजोरी जति भएबाट संविधानको थापमा हालेर आफू चाहिँ चोखो बन्ने अनि राजाको विरुद्धमा षड्यन्त्र गरेर राज संस्था फाल्ने हामीले उद्योग गऱ्यौँ। क्रान्ति गरेर फालौँ त राज संस्थालाई, म पनि गणतन्त्रको बाटोमा जान्छु, राज संस्थालाई फालौँ क्रान्ति गरेर, षड्यन्त्रको तहमा होइन। हिन्दू राज्य त तपाईँ हामी यो नेपाल बन्नु पनि भन्दा अगाडि, पृथ्वीनाथ शाहले एकीकरण गर्नुभन्दा अगाडि पनि म उपमन्यु गोत्र हुँ, म ब्राह्मण परिवारमा जन्मिएको, मैले निवेदन हालेर ब्राह्मण परिवारमा जन्मु भनेर पनि जन्मिया पनि होइन, म ब्राह्मण, म कर्मले ब्राह्मण पनि होइन, होइन। तर यो विभेद हाम्रो उसमा समाजमा भएका विभेद, त्योभन्दा पनि छुवाछुतको विभेद, ती चाहिँ विभेद हुन्। विभेदहरूलाई हटाउँदै जानुपर्छ डेमोक्रेटिक पद्धति अनुसार। तर हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृति जो छ, हाम्रो मूल्य र मान्यता छ, त्यसलाई जोगाएनौँ भने त नेपाल नै रहँदैन। त्यसमालाई चाहिँ त्यो नेपालीपन, त्यो हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई समाप्त गर्नका लागि पश्चिमाहरूको ठुलो लगानी नेपालमा छ। त्यसैको तहमा त्यो संविधान निर्माण गर्दै गर्दा संविधान सभामा पनि उनीहरूको ठुलो स्पोन्सर रह्यो। नेपालीहरूको पैसाबाट पनि संसारको सबभन्दा महँगो संविधान हो, त्यति अरबौँ खर्च भएको छ त्यो संविधान निर्माण गर्दाखेरि। अनि त्यसरी त्यो संविधान निर्माण गर्दै गर्दाखेरि यहाँ ठुलो लगानी भयो। ती लगानीको चाहिँ तपाईँको चाहिँ कुराहरू यहाँ संविधान निर्माण गर्दा सुनिने काम भएको छ। यी सबै मुद्दाहरूमा आम नेपाली जनताले चाहिँ अब बुझ्दै आएका छन्। कसरी चाहिँ माओवादीलाई कसले जन्मायो होइन, अहिले त सबै लिखित रूपमै बाहिर आइसक्यो। अहिले जसरी नेपाली जनताहरूले नि हिन्दू राष्ट्र राज संस्थाको विषयमा चाहिँ एक किसिमको आन्दोलन गरिरहेका छन्, चोक चोकमा कुराकानी हुन्छ, अब यो 100औं छोटे राजा भन्दा एउटै राजा ठिक थिए भन्ने स्थितिमा नेपाली जनता पुगिसकेको अवस्थामा चाहिँ जुन किसिमले चर्चा हुने गरेको छ नि, दलहरूले पनि एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। यसले चाहिँ राज संस्था फर्काउन लाग्यो, हिन्दू राष्ट्र फर्काउन लाग्यो, त्यो भूमिका खेल्यो भनेर साँच्चीकै यो राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन लागेको हो अहिले पछिल्लो समय? म हुनै लागेको त कसरी भनौँ, सोधे देखिँदैन होइन। हालाकि मैले अब एउटा कुनै जङ्गबहादुर जन्मेर सबैलाई ठिक गरेर देश बचाइदियो भने जय नेपाल जिन्दाबाद गर्नुपर्ने स्थिति देखिन्छ। नेपाली राजनीतिले देशभक्तिको राजनीति नगरेको, राष्ट्रवादको राजनीति नगरेको, जनताको भक्ति, जनताप्रतिको प्रेम नगरेको, हामी केवल सत्ता भक्ति, सत्ता प्रेम होइन को राजनीति गरेको कारणले आम जनतामा राजनीतिप्रतिको, जनताप्रतिको चरम निराशा छ। अहिले कोभिडको महामारीले गर्दाखेरि चाहिँ जनता बाहिर सङ्गठित भएर बाहिर सडकमा आउन सक्ने स्थिति पनि छैन विगत झन्डै 1.5 वर्षदेखि। अब यो स्थितिमा कता कता चाहिँ नि अब राज संस्था पनि बाहिर, राज संस्था आफै सङ्गठित भएर राज संस्था पुनर्स्थापनाका लागि लागेको पनि देखिँदैन। केही सुरहरू विभिन्न कोणबाट राज संस्था पुनर्बहालीको पक्षमा पनि देखिन्छ।
हिन्दू राज्यको पक्षमा त आम नेपाली जनता मात्रै बढी देखिन्छ, राज संस्थाको पक्षमा त्यसरी मुखरित भएर आउन सकेको छैन होइन। हिन्दू राज्यको पक्षमा चाहिँ जनता खुलेरै छ, तर यो सबै मुद्दालाई बोकेर हिँड्ने, सबै शक्तिलाई एक ठाउँमा एकत्रित गरेर एउटा आम एक्सेप्टेन्स भएको, जनतामा लोकप्रिय भएको एउटा लिडरको खाँचो चाहिँ देशले खोजेको छ। त्यो लिडर एउटा जबरजस्ती आएर सबैलाई सङ्गठित गरेर यो मुद्दालाई बोकिदियो भने अहिले जनता जुरुक्क रूपमा सडकमा आउँछन् र चाहिँ यो हिन्दू राष्ट्र चाहिँ हुन सक्छ। त्यो चाहिँ नि मैले हिन्दू राष्ट्र हुने सम्भावना चाहिँ प्रबल रूपमा देखेको छु। राज संस्था अहिले तत्कालको अवस्थामा पुनर्स्थापित हुन सक्दैन। अहिले राज संस्था मैले भने जनताले चाह्यो भने नहुने के छ, जनता जुरुक्क उठेर चाहिँ आखिर दुनियाँमा आवश्यकता छ कि छैन राज संस्थाको? होइन, मैले देखेको नेपालको जुन किसिमको भू राजनीतिक परिस्थिति छ, यो परिवर्तन भएको 13 वर्षमा राजनीतिक गणतन्त्र आइसकेको 13 वर्षमा नेपाली जनताले राम्रोसँग काम गरिदिए। के अरे यो भने मतलब राजनीतिक दलले राम्रोसँग काम गरिदिएको भए, नेपाली जनताले सुशासन कायम गरिदिएको भए, राजनीतिक स्थायित्व काम गरेर देशलाई समृद्धिको बाटो, शान्ति र एउटा समृद्धिको बाटोमा देशलाई लगिदिएको भए जनताले विकल्प खोज्दैन थियो। यो 12-15 वर्षको राजनीतिले जनतालाई निराशा बाहेक केही दिएन र देशको राष्ट्रिय राजनीतिमा माइक्रो म्यानेजमेन्ट हरेक राजनीतिक दलमा विदेशीहरूको चलखेल छ। हिजो राज संस्था हुँदाखेरि नारायणी दरबारभित्र विदेशीको चाहिँ यो चाहिँ एजेन्सीहरू त्यति चलखेल गर्न सक्दैन थियो। अहिले राजनीतिक दलको नेताहरूको छोटा बैठकमा एजेन्टहरू र एजेन्सीका मान्छे हुन्छन्। नेपाली राजनीतिमाथि कसरी खेल्छ यही पछिल्लो क्रममा नै होइन, एउटा बेडी संस्थाको नाटकीय ढङ्गले एउटा चाहिँ प्रमुख आएर यहाँ प्रधानमन्त्रीलाई भेटिसकेपछि नेपाली राजनीति युटर्नको अर्को बाटोतर्फ गयो मध्यरातमा। यसरी खेलबाड हिजो हुँदैन थियो, प्रेसर थियो, राज संस्थाहरूमाथि पनि खेल थियो, 7 सालदेखि नै थियो। तर पछिल्लो 12 बुँदेपछि झन् नेपाली राजनीतिमाथि विदेशीको चलखेल बढेको छ। त्यस कारणले आम नेपाली जनतामा हामी विशेष भू राजनीतिक चुनौतीको अवस्थामा छौँ। एकातर्फ ठुलो जियान्ट कन्ट्री चाहिँ कम्युनिस्ट देश चीन छ, दक्षिणतिर संसारकै लार्जेस्ट डेमोक्रेसी, सबभन्दा ठुलो जनसङ्ख्या भएका ठुला 2टा देश छन्, दुइटै समृद्धिको यात्रामा छन्। हामीले त्यसबाट धेरै लाभ लिन सक्थ्यौँ, तर हाम्रो अहिले परराष्ट्र नीति पनि फेल भएको छ। कहिले एकातिर नजिक भएर अर्काको विरोध गर्ने, कहिले उत्तरतिर नजिक भएर दक्षिणसँग हाम्रो सम्बन्ध बिगार्ने, यो परिस्थिति नेपाली राजनीति हामी आफ्नै खेलबाड बढी छ। यो स्थितिमा कता आम नेपाली जनताले एउटा 100 राजा पाल्नुभन्दा त एउटै राजा पाल्नु ठिक। दोस्रो कुरो राष्ट्रियताको दृष्टिकोणले, राष्ट्रभक्तिको दृष्टिकोणले अहिले नेपाल झन्झन खेलबाड हुँदै गएको कारणले पनि यो देशमा कहीँ न कहीँ एउटा चुरो, एउटा केन्द्रबिन्दुमा एउटा राज संस्था चाहिँ चाहिने रहेछ भन्ने कुरा अब वामपन्थी कित्तामा पनि प्रजातान्त्रिक कित्तामा पनि जो राजा धेरै गणतन्त्रवादीहरू अहिले मैले चाहिँ राजावादी भएको देखेको छु। धेरै गणतन्त्रवादीहरू राजावादी भइसकेका धेरैमा अहिले मैले नाम लिन म चाहन्न। धेरै तपाईँले हिजो शान्ति प्रक्रियाका चाहिँ तपाईँको चाहिँ अभियानमा हिँडेकाहरू, शान्ति प्रक्रियाका नायकहरू, माओवादीहरू चाहिँ दल 7 दलको गठबन्धन गर्नलाई भूमिका खेलेकाहरू, सिपी मैनाली, दमननाथ ढुङ्गानादेखि लिएर धेरै मान्छे हामीसँग संवादमा अब चाहिँ यो देश बचाउने हो भने कहीँ न कहीँ राज संस्थालाई सक्रिय राजा होइन, एउटा सेरेमोनियल, एउटा सांस्कृतिक राजाको रूपमा राज संस्था चाहिन्छ। हाम्रो यहाँको सांस्कृतिक वैभव, हाम्रा धार्मिक वैभवहरू सबैलाई बचाएर देशलाई बचाउनको लागि राज संस्था चाहिँ अपरिहार्य हो भन्ने कुराको भावना चाहिँ आम जनतामा त छँदै थियो। हिजो पनि मैले भने षड्यन्त्रको तहमा जनताले भाग लिएर जनताको मतले राज संस्था थाल्यो होइन। अब चाहिँ जुन षड्यन्त्रबाट फ्याँकिएको थियो त्यसलाई चाहिँ अब त्यो करेक्सन गर्नुपर्छ भन्ने विषयमा चाहिँ अब बिस्तारै त्यो मुद्दा चाहिँ आइरहेको छ। तपाईँहरूको पनि छलफल भइरहेको छ। काङ्ग्रेसभित्र पनि व्यापक रूपमा यो धार छ, सङ्गठित छैन, मान्छे बोल्न लज्जा छौँ, प्रतिगामीको किता लाग्ला भन्ने छ। अब म जस्तो यसरी मैले यदि तपाईँसँग किन मुखरित रूपमा बोल्न सकेँ भने मैले कुनै मलाई शेरबहादुर देउवा रिसाउला, प्रकाश मानसिंह रिसाउनु होला, शेखर कोइराला रिसाउला, रामचन्द्र रिसाउला र मेरो यो पद जाला भन्ने दृष्टिकोण मेरो यदि थियो हुन्थ्यो भने म पनि तपाईँसँग सबै कुरा बचेर म बोल्थेँ होला। मैले सबै आश र त्रासको राजनीति छोडेर देश प्रेमका कारणले मैले यदि तपाईँसँग धक नबानिकन खुलेर मैले यति कुरा गर्न मैले सकेको हुँ। मलाई यसमा कसैले मलाई प्रतिगामी भनुन्, जेसुकै भनौँ, मलाई परवाह छैन। राज संस्था र हिन्दू राष्ट्र चाहनेहरू प्रतिगामी हुन् त साँच्चीकै? अब राज संस्था र हिन्दू चाहनेहरू अब यिनीहरू प्रतिगामी, यी अग्रगामी हो, जसले यो देशको जनताको भावना विपरीत
जुन परिवर्तनका मुद्दाहरू देशलाई लाद्ने काम हो, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली, यो समावेशिता लगायतका विदेशीहरूको चलखेलमा जसले नेपाली राजनीतिमा लाद्ने काम गर्यो त्यो चाहिँ प्रतिगामी हो। अब चाहिँ तपाईँको यसका विरुद्धमा देशको पक्षमा संहिताको विरुद्धमा यो चाहिँ गणतन्त्रको विरुद्धमा हिन्दू राज्यको पक्षमा यो धर्मनिरपेक्षको विरोधमा जो अब दृढता बोल्छ त्यो चाहिँ नि अग्रगमन हो देशका लागि। जसले देश बचाउने कुरा बोल्छ त्यो अग्रगमन। अन्तिममा पनि छौँ, अन्तिममा यतिखेर केही भन्न चाहनुहुन्छ? होइन, मैले चाहिँ नि भन्न चाहने भनेको चाहिँ नि मेरो विशेष गरेर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन आउँदैछ। नेपाली कङ्ग्रेसका हरेक महाधिवेशनले गर्ने निर्णयले विगतमा नेपाली राष्ट्रिय राजनीतिलाई चाहिँ नि डोर्याउँथ्यो। आम नेपाली जनताले काङ्ग्रेसको महाधिवेशनले के निर्णय गर्छ भनेर चासो राख्थ्यो र विदेशीहरूले समेत नेपाली कङ्ग्रेसको महाधिवेशनमा चासो राख्थ्यो। अहिले पछिल्लो हामीले काङ्ग्रेसले गरेको गल्ती, काङ्ग्रेसको नेतृत्वले गरेको गल्ती र नीति र नेतृत्वले गरेको गल्तीको कारणले आज काङ्ग्रेस इतिहासमा यो ठाउँमा छ। राष्ट्रिय राजनीतिको निर्णयबाट हामी टाढा टाढा हुँदै गइरहेका छौँ। अन्य वामपन्थी शक्तिहरू, कम्युनिस्ट शक्ति राष्ट्रिय राजनीति शक्ति बनिएको छ। के कारणले कम्युनिस्टहरू आज देशमा हाबी भयो? प्रजातान्त्रिक शक्ति किन कोल्टिनु पऱ्यो? काङ्ग्रेस किन कमजोर बन्यो? त्यसको हामीले अब काङ्ग्रेसको 14औं महाधिवेशनमा आत्मचिन्तन गरौँ, आत्ममनन गरौँ। कुन गुटमा लागेर, कसको दौराको फेरो समातेर, कसको पेटको तपाईँको चाहिँ बोर्डको फेरो समातेर आउँदो महाधिवेशनमा मैले केन्द्रीय सदस्य बन्छु, पदाधिकारी बन्छु भनेर सोच्ने भन्दा पनि काङ्ग्रेसलाई बचाउने, त्योभन्दा पनि माथि देशलाई बचाउने। काङ्ग्रेस देश बचाउनलाई जन्मिया पार्टी हो अनि देश बचाउनको लागि नै प्रजातान्त्रिक माध्यम चुज गरेको। हामी पहिलो प्रजातान्त्रिक पार्टी भन्दा हामी राष्ट्रवादी पार्टी हो अनि त्यस पछाडि प्रजातन्त्रवादी पार्टी हो। त्यसमा त्यसलाई मनन गरेर काङ्ग्रेसभित्र चाहिँ देखा यी सबै मुद्दाहरूमा हामीले ओपन रूपमा खुल्ला गरौँ, बहस गरौँ। अहिले मैले छलफल जति पनि मुद्दा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, यो चाहिँ मिश्रित निर्वाचन प्रणाली, समावेशिता लगायतका विषय जो मैले अहिले चाहिँ कथित हामीले परिवर्तनका मुद्दा भनेर काङ्ग्रेस काँधमा बोकेको छ, अहिलेको संविधानले ओनरसिप लिएको संविधानमा लादिएको छ, ती मुद्दाहरूमा ओपन रूपमा छलफल गरौँ। के निर्णय गर्न पर्ने हो त्यो मेरो मात्रै चाहनाले होइन, आम नेपाली जनताको ढोकढोकीलाई चाहनालाई प्रतिनिधित्व गर्दै प्रजातन्त्रवादी भए त जनताको भावनाको प्रतिनिधित्व गरेपछि नै भोलि चाहिँ हामी काङ्ग्रेस टिक्न सक्छौँ अनि जनताले फेरि सत्तामा पुर्याउन सक्छौँ। त्यो इतिहासको गौरवशाली स्थानमा काङ्ग्रेसलाई नेपाली जनताले पुर्याउँछ। त्योतर्फ मुलुकभरका प्रजातन्त्रवादी काङ्ग्रेसका शुभेच्छुक आम काङ्ग्रेसी जनलाई महाधिवेशन त ढिलो चाँडो होला, कदाचित यही हामीसँग भाग्ने ठाउँ छैन। लिडरसिपको कमजोरीको कारणले, इतिहासकै निगममा यो काङ्ग्रेसको केन्द्रीय समितिको कारणले हामीले अक्कडमा भिडमा लिएर काङ्ग्रेसको महाधिवेशनलाई पुगेका छौँ। त्योभन्दा पछाडि चटपटाउने ठाउँ छैन, त्योभन्दा पछाडि जाने ठाउँ छैन होइन। वैधानिक हिसाबले काङ्ग्रेस त्यसपछि नैतिक र वैधानिक सङ्कटमा पर्न सक्छ महाधिवेशन होला, कदाचित भएन भने पनि केही महिनापछि होला, कुनै कारणवश भयो भने पनि। काङ्ग्रेसलाई बचाउन र देशलाई बचाउनको लागि काङ्ग्रेसमा आँट गरेर अब सबैले बोल्ने हिम्मत गरौँ। को नेता रिसाउँछ मैले बोल्दा मेरो पद जान्छ भन्ने भावनाभन्दा पनि माथि उठेर राष्ट्र बोल्न, काङ्ग्रेस बोल्न म सबैलाई हार्दिक आह्वान गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि। धन्यवाद। यहाँले मेरो विचार अभिव्यक्ति गर्ने अवसर दिनुभयो। यहाँको चाहिँ अनलाइन टिमलाई मेरो धेरै धेरै धन्यवाद।